नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। मेन पावर कम्पनी र अध्यागमनको लापरवाहीले कुवेत हिँडेका सयौं श्रमिक अलपत्र। फर्जी कागजको आरोप पुष्टि भएन। ऋणको भारी सम्झिएर भक्कानिँदै युवाहरू। दलीय स्वार्थको चपेटामा मिटर ब्याज विधेयक। सत्तारूढ दलमा विवाद हुँदा सदनको कार्यसूचीमा अटेन। प्रतिपक्ष दल जोस लिने होडमा पीडितको समस्या जहाँको तही। संवैधानिक आयोगहरूलाई सरकारले बेवास्ता गर्दा प्रभावहीन। दलहरूका लागि राजनीतिक भर्ती केन्द्र मात्रै। बजेट र कर्मचारी समेत नदिएको अध्यक्षहरूको गुनासो। भारतद्वारा मानवरहित रकेट चन्द्रमातर्फ प्रक्षेपण। अगस्त 24मा चन्द्रमामा अवतरण हुने विश्वास। अन्वेषणका लागि पृथ्वीमा छविहरू फिर्ता पठाउने अपेक्षा। र एसीसी मेन्स इमर्जिङ टिम्स एसिया कपमा पाकिस्तान एसँग नेपाल 4 विकेटले पराजित। नेपालले दिएको 180 रनको लक्ष्य पाकिस्तानले 33औं ओभरमा भेटायो। प्राइम न्यूज अब विस्तारमा। वैदेशिक रोजगारीका लागि कुवेत जान घरबाट विदा भएर आएका 156 जना नेपालीलाई कागजात शंकास्पद रहेको भन्दै विमानस्थलबाट फर्काइयो। तर अध्यागमन कार्यालयले यस विषयमा अहिलेसम्म कुनै तथ्य सार्वजनिक गर्न सकेको छैन। तिनै फर्काइएका मध्ये आज केही श्रमिक सोही भिजामा कुवेत पुगेका छन्। यस प्रकरणपछि अध्यागमन कार्यालयको कार्यदक्षतामाथि प्रश्न उठेको छ। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका अनुसार कागजात दुरुस्त नभएपछि शंका लागेर यही असार 25 गते 37 जना, असार 27 गते 101 जना र 28 गते 18 गरी 156 जनालाई विमानस्थलबाटै फर्काइएको थियो। श्रमिकहरूको भिजा परीक्षण गर्दा कतिपयको वेटिङ फर एप्रुभ पाइएको, कतिपय व्यक्तिगत र श्रम स्वीकृतिमा जान लागेको तर राजदूतावासबाट श्रम स्वीकृतिको बोधार्थ प्राप्त नभएको तथा एउटा देशमा जाने भनेर कागजात पेश गरिएको तर भिजा अर्कै देशको रहेको पाइएको लगायतका समस्याहरू देखिएको अध्यागमन कार्यालयको दाबी छ। मेन पावर व्यवसायीले फर्जी कागजात तयार पारी शंकास्पद रूपमा काम गरिरहेको कार्यालयको दाबी छ। कतिपय श्रम स्वीकृति लिएर र कतिपय विभिन्न डकुमेन्टहरूका आधारमा भिजिट भिसामा कुवेत प्रस्थान गर्न लाग्नुभएका नेपालीहरूलाई चाहिँ अध्यागमन कार्यालयले विशेष सूचनाहरू प्राप्त भयो। कतिपय श्रम स्वीकृति लिएका व्यक्तिहरूका पनि डकुमेन्टहरू शंकास्पद छन् भन्ने आधारमा डकुमेन्टहरू हामीले भेरिफाई गर्दाखेरि चाहिँ डकुमेन्टहरू शंकास्पद नै देखिएको कारणले चाहिँ हामीले अध्यागमन अधिकृतहरूले उहाँहरूलाई फिर्ता गर्नुभएको। मेन पावर व्यवसायी र अध्यागमनको यो कदमले श्रमिक भने मर्कामा परेका छन्। उनीहरूको उडान टिकट नन रिफन्डेबल रहेको छ। 156 जना श्रमिकको जिम्मेवारी अब कसले लिने यसको कुनै लेखाजोखा छैन। यता मेन पावर व्यवसायीहरूले पनि प्रमाण पेश गर्न अध्यागमनलाई चुनौती दिइरहेका छन्। निराधार संस्थागत र नीतिगत रूपमा गरिएको प्रक्रियामा अध्यागमनले स्वार्थ बाजिने गरी श्रमिक अलपत्र पारेको उनीहरूको आरोप छ। तथा रोजगार मन्त्रीलाई पनि माननीय मन्त्रीज्यूलाई पनि यो विषयमा गरायौँ, सचिवज्यूलाई पनि गरायौँ, सिङ्गो मन्त्रालय विभागलाई हामीले यो विषयमा सम्पूर्ण जानकारी गराइसकेका छौँ। सँगसँगै सम्बन्धित निकाय अध्यागमन हेर्ने गृह मन्त्रालय माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूलाई हिजो हामी भेटेर यो विषयमा विभागीय डिजी, त्यहाँको कार्यालय प्रमुख, त्यहाँको गृह सचिवज्यू सहित राखेर हामीले यो विषयमा प्रष्ट भनेका छौँ। तपाईँहरूबाट गम्भीर त्रुटि भएको छ, बदनाम तपाईँहरूले नियोजित रूपमा बदमास गर्नुभयो अथवा के गर्नुभयो, तपाईँका त्यो जिम्मा तलका जसले गर्यो त्यो जिम्मा चाहिँ कार्यालय प्रमुख हिसाब तपाईँले लिनुपर्छ भन्ने हिसाबले हामीले हिजो कुरा राखिसकेको। यो विषय चर्चामा आएसँगै गृह र श्रम मन्त्रालयका मन्त्री सहितका पदाधिकारी सहित मेन पावर व्यवसायीहरू डेलिगेसनमा बसेका थिए। अध्यागमन विभागले डेलिगेसनमा कागजातमा भएका कमजोरी बाहिर ल्याउने दाबी गरे तापनि अहिलेसम्म सार्वजनिक गर्न सकेको छैन। नतिजा सयौं श्रमिकहरू अलपत्र परेका छन्। विदेश जान रोक लगाइयो। टाउकोमा ऋणको भारी भएकाले घर फर्किने आँट पनि श्रमिकले गर्न सकेका छैनन्। डकुमेन्ट देखाउँदा कहिले अब भिसा तेरो देखिएन भन्ने, कहिले तेरो शरम देखिएन भन्ने, क्युआर स्क्रिन गर्दा अब यहाँ आएन भन्ने होइन। त्यसो गर्दा धम्काए हामीलाई नि त। अब पुलिस बोलाइदिउँ भन्न लाए। बोलाउनु त भन्दाखेरि कति बेला बोलाएनन् होइन, कति बेला के भने उता साइड लाएर बस भने। हामीले पछि क्युआर कोडबाट हामीले स्क्रिन गर्दा अनलाइन देखियो। हामीले अनलाइन छ भन्दा हाम्रो कुरै सुन्दैन कसैले।
देशमा सिप र दक्षता अनुसारको रोजगारी छैन। जीविकोपार्जन गर्नकै लागि परदेश जानुपर्ने बाध्यता छ। वैदेशिक रोजगारीमा जाँदा पनि यस्तो शास्ति खेप्नुपर्ने अवस्था निकै दर्दनाक छ। सरकारवाला निकायले उचित छानबिन गरी पीडित श्रमिकलाई राहतको व्यवस्था गर्न आवश्यक देखिन्छ। संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लू र परराष्ट्र मन्त्री एनपी साउदसँग भेटवार्ता भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धका विषयमा कुराकानी भएको थियो। त्यस्तै नेपाल अमेरिका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा पनि छलफल भएको बुझिएको छ। एक दिने नेपाल भ्रमणका क्रममा लू शुक्रबार नै नेपाल आएका हुन्। सहायक विदेश मन्त्री लूले आजै साँझ प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम छ। डोनाल्ड केही दिनदेखि भारत, बङ्गलादेश र श्रीलङ्काको भ्रमणमा निस्किएका छन्। सोही क्रममा उनी नेपाल भ्रमणमा आएका हुन्। नेपालका लागि उनको यो तेस्रो भ्रमण हो। यसअघि उनी 2079 साउन 12 गते 3 दिने नेपाल भ्रमणमा आएका थिए। संसदमा एसपीपीको विवाद चलिरहेको बेला उनले नेपाल भ्रमण गरेका थिए। त्यसबेला उनले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन परराष्ट्र मन्त्री नारायण खड्का लगायतका अधिकारीहरूलाई भेटेका थिए। पहिलो पटक उनी 2078 मङ्सिरमा नेपाल आएका थिए। राजदूत भनेको राज्यको प्रतिनिधि हो, तर सरकारले झण्डै आधा दर्जन बढी देशमा राजदूत नियुक्त गरेको छैन। सत्तारूढ दलबीच भागवण्डा मिल्न नसक्दा परराष्ट्र मन्त्रालयले राजदूत नियुक्तिका लागि सिफारिस गर्न नसकेको हो, जसका कारण नेपालको कूटनीतिक क्षेत्रमा कमजोर उपस्थिति हुनुका साथै अन्तर्राष्ट्रिय स्तरमा राम्रो सन्देश जान सकेको छैन। सरकारले विभिन्न देशका राजदूत नियुक्तिमा चासो नदिँदा कूटनीतिक क्षेत्रमा गम्भीर असर परेको छ। सरकारले राजदूत नियुक्ति प्रक्रिया सुरु गरिहाले पनि संसदीय सुनवाई तथा ती देशले दिने एग्रिमो सहमतिको प्रक्रिया पूरा गर्न 2.5 महिना बढी समय लाग्नेछ। अब तत्काल नियुक्ति प्रक्रिया सुरु भए पनि करिब 3 महिना रिक्त रहने देखिन्छ, जसका कारण दुई देशका सम्बन्धमा प्रभावकारी संवाद नहुने र कूटनीतिक क्षेत्रमा गम्भीर प्रभाव पर्ने देखिन्छ। अहिले थाइल्यान्ड, युएई, क्यानाडा, फ्रान्स र कुवेतमा नेपाली राजदूत खाली छ। त्यसमा पनि सबैभन्दा बढी कामदार रहेको युएई र कुवेतमा राजदूत खाली भएको 3 महिना भइसकेको छ। त्यहाँ राजदूतको अभावमा कयौं श्रमिकले झमेला झेल्नुपर्ने बाध्यता छ। न्युयोर्क र जेनेभामा रहेका संयुक्त राष्ट्र सङ्घीय स्थायी नियोग प्रमुखको म्याद समेत सकिएको छ। दुई देश बीचको कूटनीतिक सम्बन्धमा महत्त्वपूर्ण भूमिका खेल्ने राजदूत नहुँदा अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको छविमा असर पर्ने देखिन्छ। देशहरूमा नियोग खाली भयो भनेदेखि त्यो देशलाई हामीले प्राथमिकतामा राखेनौँ, त्यो देशसँगको हाम्रो सम्बन्ध प्राथमिकतामा रहेन भन्ने खालको सोचाइ जान्छ। अनि अब हामी आर्थिक कूटनीतिका विकासको कूटनीतिका कुरा गर्छौँ, द्विपक्षीय कूटनीतिका कुरा गर्छौँ, त्यो सबै हल्ट हुने भयो नि त। त्यसले गर्दाखेरि त्यसले राम्रो सन्देश दिँदैन। अर्को अब यो युएनसँगको, संयुक्त राष्ट्र सङ्घसँगको हाम्रो जिनेभा स्थित नियोग र न्युयोर्क स्थित नियोग छ। त्यसमा पनि कस्तो हुन्छ भने दिनदिनै संयुक्त राष्ट्र सभामा पनि सङ्घमा पनि केही न केही कुरामा छलफल भइरहेको हुन्छ। जिनेभामा पनि त्यस्तै हुन्छ। यो नियोगहरू खाली हुनु भनेको चाहिँ फेरि पनि हाम्रो सहभागिता नहुनु हो, हाम्रो मत नहुनु हो। त्यो भएर यो चाहिँ गलत काम हो। छिमेकी मुलुक भारतमा 1 वर्षदेखि उपनियोग प्रमुख रिक्त छ भने चीनमा 6 महिनादेखि नियोग उपप्रमुख नियुक्त गरिएको छैन। सत्तारूढ दलबीच भागवण्डा मिल्न नसक्दा परराष्ट्र मन्त्रालयले राजदूत नियुक्तिका लागि सिफारिस गर्न सकेको छैन। परराष्ट्र मन्त्री एनपी साउदले अब छिट्टै राजदूत नियुक्ति प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। राजदूत भनेको देशको प्रतिनिधिका रूपमा रहने र उसले खेल्ने भूमिका कूटनीतिक क्षेत्रमा प्रभावकारी मानिन्छ। आर्थिक कूटनीतिमा प्रभावकारिताका सन्दर्भमा आर्थिक कूटनीतिको सञ्चालनद्वारा मुलुकको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने, आर्थिक रूपान्तरण र जनताको समृद्धिका लागि पारस्परिक हित र लाभका आधारमा छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने, आपसी सहयोगका क्षेत्रहरू विस्तार गरी सहकार्यलाई बढावा दिने, भूपरिवेष्टित देशको अधिकार सुनिश्चित गर्ने दिशामा वर्तमान सरकारको कूटनैतिक प्रयास उन्मुख छ। विदेशमा रहेका नेपालीहरूको हकहितको सुरक्षा गर्न र आवश्यक सहयोग उपलब्ध गराउन विदेश स्थित नेपाली नियोगहरूको भूमिकालाई थप प्रभावकारी बनाउन परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको छ। त्यसमा पनि धेरैजसो नेपाली श्रमिक भएको युएई तथा कुवेत जस्ता देशमा सरकारले राजदूत नियुक्ति नगर्नुले श्रमिकको काममा समेत गम्भीर असर परेको छ।
परराष्ट्र मन्त्री साउदले नेपालको भौतिक विकासका लागि र कूटनीतिक सम्बन्धलाई मजबुत पार्न कुनै पनि कसर बाँकी नराख्ने बताए पनि विदेश स्थित राजदूत तथा नियोग प्रमुख वा उपप्रमुख चयन गर्न भने सकेका छैनन्, जसका कारण सम्बन्धित देशमा कूटनीतिक क्षेत्रमा नेपालको उपस्थिति कमजोर बनेको छ। समाजमा रहेका विभिन्न समुदायको प्रवर्धन गर्न संविधानमा नै विभिन्न आयोगको व्यवस्था गरिएको छ, तर ती आयोगले सशक्त रूपमा काम गर्न सकेका छैनन्। सरकारले संवैधानिक आयोगहरूलाई बेवास्ता गर्दा आयोगहरू नै बेकामे जस्तै बन्ने गरेका छन्। आयोगका पदाधिकारी नियुक्तिमा योग्यता र क्षमताभन्दा निकटतालाई नियुक्ति गर्ने समेत गरिएको छ, जसका कारण आयोगको काम कारबाहीमा गम्भीर असर परेको छ। संविधानको भाग 27 मा अन्य आयोग भनेर उल्लेख गरिएको छ, जहाँ राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, दलित आयोग, महिला आयोग, मुस्लिम आयोग, थारू आयोग र मधेसी आयोग गरी 7 आयोगको व्यवस्था गरिएको छ। आयोगहरूको काम, कर्तव्य र अधिकार पनि औँल्याइएको छ, तर आफ्नो अधिकारभित्र उनीहरूले खुलेर काम गर्न सकेका छैनन्। यी आयोगहरू दिवस मनाउने र राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन बुझाउने बाहेक खासै राम्रो काम गर्न सकेका छैनन्। सरकारले बजेट दिनेदेखि कर्मचारी पठाउनसम्म जरुरी नठान्ने गरेको कतिपय आयोगका पदाधिकारीको गुनासो छ। पहिलो कुरा त यथेष्ट रूपमा बजेटै विनियोजन नगर्ने, हैन, कर्मचारीहरू नै नदिने। जस्तो अहिले हाम्रो चाहिँ 2 महिना 3 महिना हुन लागिसक्यो, सचिव चाहिँ यहाँबाट रिटायर हुनुभएको, अहिलेसम्म सचिव पठाइदिएको छैन, हैन। हामीलाई चाहिँ तपाईँको 2-3 वटा उपसचिव हुनुपर्ने, एउटा मात्रै उपसचिव हुन्छ। 5, 7, 8, 10 वटा चाहिँ शाखा अधिकृत हुनुपर्ने, 2टा मात्रै शाखा अधिकृत दिएको छ। यो यावत कुराहरू छ नि। त्यस कारणले अब हामीले चाहिँ हाम्रा बजेटहरू चाहिँ रोकिदिने, हामीले चाहिँ अब बाहिर फिल्डतिर जाँदाखेरि चाहिँ त्यसलाई रोकिदिने। दलित आयोगमा 2 वर्षमा 12 पटक सचिव फेरिएका छन्। कोही 3 साता त कोही 1 पटक पनि हाजिर गर्न कार्यालयमा नगई सरुवा हुने गरेका छन्। यसबाट स्पष्ट हुन्छ कि आयोगहरू जुन उद्देश्यबाट स्थापना भए त्यही अनुसार काम गर्न सकेका छैनन्। हामीले भन्छौँ, हामीले अरूलाई भन्छौँ, स्थानीय तहलाई सरकार, हाम्रो काम कर्तव्य अधिकारमा के छ भने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई के छ भने अनुगमन, समीक्षा र मूल्याङ्कन गर्ने। अब विचार गर्नु हामीले के गर्ने, जब आफै आयोगले असारमा काम गर्न जुन राज्यले बाध्य पारेको छ, बडो गाह्रो परिस्थितिमा राखेको छ कि। त यस प्रकार राज्यले यसलाई वक्र दृष्टिले हेरेको छ, वक्र दृष्टिले राम्रो छैन परिस्थिति सोचाइ छ। अन्य आयोगमा नपर्ने थप महत्त्वपूर्ण आयोगहरूको भूमिका पनि ओझेलमा पर्ने गरेको छ। कतिपय आयोगहरू त राजनीतिक भागभण्डा मिलाउनका लागि नियुक्त गर्ने थलो मात्रै बनेको छ भन्दा फरक नपर्ला। आयोगका पदाधिकारी नियुक्तिमा योग्यता र क्षमताभन्दा नातावाद र कृपावाद अनि आर्थिक लेनदेनमा हुने गरेको छ, जसका कारण आयोगकै औचित्यमाथि प्रश्न उठ्ने गरेको छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती भानुभक्तको जन्मस्थल तनहुँको भानुमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष भानुभक्तको जन्म जयन्ती भव्य रूपमा मनाइरहँदा भानुभक्तको जन्मघर भने संरक्षण हुन सकेको छैन। बस्न सक्यौ तिमी आज सबैको मनभित्र, शिक्षा पायौ श्री कृष्ण बाजेको हात समाई, घाँसीको प्रेरणाबाट कृति राख्ने सोच बनाई, रामायणलाई नेपाली भाषामा अनुवाद गरी संसारभरि चिनायो रामलाई बुझ्ने गरी। आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी देशभर मनाइएको छ। हरेक वर्ष सरकारले विभिन्न कार्यक्रमको आयोजना गरी जन्म जयन्ती मनाउने गरेको छ। तर तनहुँको भानु नगरपालिका 4 चुदिरमघा शिखर कटेरीमा भानुभक्तको घर खण्डहर अवस्थामा छ। माटो र ढुङ्गाले बनेको घरको गाह्रो चारैतिर भत्किएर भग्नावशेष मात्र बाँकी छ। घरभित्रै ठूला ठूला काँडा सहितका बिरुवा हुर्केका छन्, तर जन्मघर संरक्षणमा सरकारले चासो दिन सकेको छैन। तनहुँमा आयोजित कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले भानुभक्त आचार्यले नेपाली साहित्यमा पुर्याएको योगदानको चर्चा गरेका थिए। कि भरजन्म घाँसतिर मनती धन कमायो, नाम केही राखौँ भनेर कुवा खनायो। यो हामी जस्ता राजनीतिक कार्यकर्ताहरू, सामाजिक कार्यकर्ताहरूको लागि यो प्रेरणाको स्रोत पनि हो, भावना पनि हो। किनकि केही गर्छौँ भनेर
आफ्नो जीवन पर्यन्त पनि केही न केही सम्झनायुक्त काम गर्न सकियोस् र सक्नुपर्दछ भन्ने प्रेरणा यसबाट मिल्दछ भन्ने पनि मलाई लाग्दछ। तनहुको भानुमा आयोजित कार्यक्रममा सहभागी स्रष्टाहरूले कविता मार्फत भानुभक्त आचार्यको सम्झना गरेका थिए। चन्द्र तिमी छुट्थ्यौ यो खुसी मनाउँदा, उज्यालो दिनलाई दियो साथ सूर्यले, त्यसरी दियो साथ भानुलाई चन्द्रले, गुड्थ्यो के रथ एक पाङ्ग्रै नरहे, जीवन के चल्थ्यो खै सङ्गिनी नभए। चन्द्रकला भानुसँग जोडिए नि नाता, लेखिएन इतिहास कतै जीवनी त्यो गाथा, लेखिएन इतिहास कतै जीवनी त्यो गाथा। साहित्यको तीर्थस्थल मान्छौँ चुदी रम्गा, साहित्यको तीर्थस्थल मान्छौँ चुदी रम्गा। हाम्रो मानुङ कोटा पनि छैन है कुनै कम्ता, हाम्रो मानुङ कोटा पनि छैन है कुनै कम्ता। यता काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको सांस्कृतिक एकताको प्रवर्धन तथा नेपाली भाषाको विकासमा आदिकवि भानुभक्त आचार्यको विशिष्ट योगदान रहेको बताए। धनी भइकन पनि मैले समाजको लागि केही गर्न सकिनँ, मेरो जीवनको के काम एउटा घाँसीले केही गरिराखेको छ बरु मैले गर्न सकिनँ भन्नुभयो। यो सामान्य घटना जस्तो लाग्छ। हाम्रो नेपाली समाजलाई चेतनशील बनाउन, जीवनको सार्थकता हरेकलाई बोध गराउन र सामाजिक कर्तव्य निर्वाह गराउनका निम्ति र न्यायको पक्षमा भूमिका खेल्न ठुलो उद्घोषण हो। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले भानुभक्तले भाषा एकीकरणका सम्बन्धमा क्रान्तिकारी योगदान गरेको टिप्पणी गरे। बेलाको जमानामा उहाँले भयङ्कर रूपमा व्यङ्ग्य गर्नुभएको थियो, त्यति ठुलो प्रहार गर्नुभएको थियो कविता मार्फत। त्यो चान्चुने साहस चाहिँ थिएन जस्तो मलाई अहिले पनि लाग्दछ। 210 वर्षपछि आज पनि नेपालमा भोलिवाद भन्ने संस्कार संस्कृति कायमै छ। के यो भोलिवादबाट हामी मुक्त छौँ? मलाई लाग्छ अहिले पनि हामी भोलिवादबाट मुक्त छैनौँ। मन्त्रीहरूले भानुभक्तको गुणगान गाए पनि उनको जन्मघर समेत संरक्षण गर्नतर्फ ध्यान दिएका छैनन्। भानुभक्त जन्मस्थल विकास समितिले आदिकविको जन्मस्थललाई प्रचार प्रसार गरी साहित्यिक पर्यटकका रूपमा देश विदेशमा परिचित गराउन विभिन्न संरचना निर्माण थालेका छन्, तर पर्याप्त बजेट नहुँदा त्यसले मूर्त रूप पाउन सकेको छैन। विक्रम सम्वत 1871 असार 29 गते तनहुको चुदी रम्घामा जन्मिएका आचार्यले अध्यात्म रामायणको भावानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण गरेका थिए। उनको प्रश्नोत्तर, भक्तमाला, बधु शिक्षा, रामगीता लगायत दर्जनौं साहित्यिक कृति प्रकाशित छन्। लम्पी स्किन रोग महामारीकै रूपमा फैलिरहँदा नियन्त्रणमा सरकार चुकेको छ। पूर्व तयारी नहुँदा मुलुकभर फैलिएको रोग नियन्त्रण हुने छाटकाट नै छैन। यसका विषयमा सदनमा सांसदहरूले समेत सरकार गम्भीर नभएको भन्दै आलोचना गरेपछि लम्पी स्किनको रोकथामका लागि भए गरेका कार्यहरूबारे जानकारी गराउन सरकारलाई सभामुखले रुलिङ गरेका छन्। लम्पी स्किनले महामारीको रूप लिएर धेरै क्षति हुँदा पनि सरकार गम्भीर नभएको भन्दै सदनमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। संसद बैठकको सुरुमै एमालेका प्रमुख सचेतक पदम गिरीले लम्पी स्किन रोगका कारण किसानहरू पीडाको आहालमा डुबेर बस्न बाध्य भए पनि सरकार जिम्मेवार विहीन भएको भन्दै आलोचना गरे। उनले रकम अभाव नभएर उपचार गर्न नसकेको हो भने निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमबाट रकमान्तर गरेर भए पनि किसानलाई राहत औषधि र खोप उपलब्ध गराउनु पर्ने भन्दै तत्कालै रोग नियन्त्रणतर्फ लाग्न दबाब दिए। 4 महिनाको अवधिसम्म आइपुग्दाखेरि 8 लाख पशु चौपैयाहरू संक्रमित भएका छन् भने 27,000 चौपैयाहरू मरेका छन्। सभामुख महोदय, विपन्न र गरिब जनताहरू, ती किसानहरूले यी पशु चौपैयाहरूबाट 37 अरब बराबरको क्षति भएको छ। यस्तो विकराल स्थिति हुँदाखेरि पनि सभामुख महोदय, सरकारले यसलाई जसरी गम्भीरताका साथ लिनु पर्थ्यो र जुन तदारुकता देखाउनु पर्थ्यो, जुन ढङ्गले उपचारको काममा लाग्नु पर्थ्यो, खोपहरू जसरी प्रभावकारी ढङ्गले वितरण गर्नु पर्थ्यो, सरकारले यसमा उदासीनता देखाएको कारणले किसानहरूले यति ठुलो
37 अरबभन्दा बढीको क्षति बेहोर्नु पर्ने अवस्था आज सिर्जना भएको छ सभामुख महोदय। सरकारले समयमा सजगता देखाएको भए यो क्षति बेहोर्नु पर्ने स्थिति थिएन। त्यस्तै सांसद रामहरि खतिवडा, रोशन कार्की लगायतले पनि किसानको समस्यामा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका थिए। प्रतिनिधि सभा बैठकमा सांसदहरूले लम्पी स्किन रोग रोकथाममा सरकार चुकेको भन्दै सदन मार्फत ध्यानाकर्षण गराएपछि सभामुख देवराज घिमिरेले लम्पी स्किनको रोकथामका लागि गरेका कार्यबारे सदनलाई जानकारी गराउन सरकारका नाममा रुलिङ जारी गरे। लम्की स्किन भन्ने रोगको सम्बन्धमा विगतका बैठकहरूदेखि आजका बैठकमा पनि मान्य सदस्यहरूबाट कुरा उठिरहेको छ। यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले यो रोगको रोकथामको लागि गरेका कार्यहरूको बारेमा सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई म निर्देश गर्दछु। गर्मीयाम सुरु भए लगत्तै देखा परेको लम्पी स्किन रोग सबैजसो जिल्लामा महामारीको रूप लिइरहेको छ। यस रोगका कारण लाखौं पशु प्रभावित हुनुका साथै धेरैजसो किसानका गोठ नै रितिएका छन्। त्यस्तै बाली नाली लगाउने सिजनमा गोरुहरू मर्दा किसानको खेती लगाउने कार्य नै प्रभावित भएको छ। अहिलेसम्म 7,64,638 पशुमा रोग देखा परेको छ। 4,93,439 पशु निको भए पनि 26,941 पशु मरेका छन्। 2,44,258 पशुमा अझै रोग सक्रिय रूपमा रहेको पशु सेवा विभागले जनाएको छ। प्रतिपक्षीय दलहरूले संसद अवरोध गरेपछि निष्क्रिय हुन पुगेको मिटर ब्याज सम्बन्धी अध्यादेश राजनीतिक कोप भाजनमा परेको छ। प्रतिपक्षीय दलहरूको कारण विधेयक निष्क्रिय भएको आरोप लगाउँदै आएका सत्तारूढ दलहरूले यो विधेयक पुनः संसदमा पेश गर्न नसकेपछि आफै आलोचित हुन थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रतिपक्षी दलहरूले प्रतिनिधि सभा अवरोध गर्दा मिटर ब्याजी पीडितलाई सम्बोधन गर्न सरकारले ल्याएको अध्यादेश निष्क्रिय हुन पुग्यो। अध्यादेशले प्रतिस्थापन गर्ने विधेयक 60 दिनभित्र संसदबाट पारित गर्नुपर्नेमा अन्तिम दिनमा सदन अवरुद्ध हुँदा अध्यादेश निष्क्रिय भएको थियो। विधेयक निष्क्रिय भएपछि नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूले त्यसको अपजस खेप्दै आएका छन्। तर उक्त विधेयक पुनः संसदमा पेश गर्न नसकेपछि आशंकाको सरकार र सत्तारूढ दलतिरै फर्किएको छ। सत्तारूढ दलमा नै यो विधेयक पास गर्ने विषयमा विवाद भएपछि शुक्रबारको कार्यसूचीमा यो विषयले स्थान पाएको थिएन। कार्यसूचीमा मिटर ब्याजी सम्बन्धी विधेयक नपरेपछि प्रतिपक्षी दलले आपत्ति जनाएका छन्। बैठकमा नेकपा एमाले आफूहरूको कारणले मिटर ब्याज सम्बन्धी विधेयक रोकिएको भनेर भ्रम छरे पनि विधेयक संसदमा पेश नगरेर सरकार नै पीडितको विपक्षमा उभिएको आरोप लगायो। एमाले रोके पनि म यो विधेयकलाई अगाडि बढाउँछु भनेर भनेको विधेयक सारा सत्तापक्षले चाहिँ एमाले चाहिँ हाउस ब्लक गरेर हाउस रोकेर अवरुद्ध गरेर यो चाहिँ मिटर ब्याजी विरोधी विधेयक चाहिँ रोक्यो भनेर यसरी आरोप लगाएर हाम्रो कारणले त्यो विधेयक रोकिएको भनेर बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैन, विधेयक त छैन त। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि मिटर ब्याज सम्बन्धी विधेयक तत्काल सदनमा नल्याए संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ। शून्यमा गएको उक्त विधेयकलाई बिउताएर आगामी बैठकमा कार्यसूचीमा राख्न माग गर्दै रासोपाले प्रतिस्थापन विधेयकलाई फास्ट ट्र्याकमा पारित गर्न आफूहरू तयार रहेको बताएको छ। मिटर ब्याजको पीडाबाट जसरी जीवन मरणको दोसानमा नागरिकहरू पुगेका छन् उनीहरूको पक्षमा हामी अहिले नै तयार छौँ। यसलाई छिटो फास्ट ट्र्याकमा ल्याएर प्रतिस्थापन विधेयक मार्फत 15 दिनभित्र सम्पन्न गर्न सकिन्छ भन्ने कुराको प्रतिबद्धता हामीले व्यक्त गरिसकेका थियौँ। तर कसको स्वार्थले कसका कारणले यसरी मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन सभामुख महोदय। सत्ता पक्षले भने विपक्षी दलले स्टन्टबाजी गर्ने बहाना मात्रै पाएको प्रतिक्रिया दिएको छ। अब छिट्टै विधेयक संसदमा ल्याउने तयारी भइरहेको सत्ता पक्षको दाबी छ। नेपाल सरकारका अधीनमा रहेका ठुल्ठुला निकायहरूका पैसा प्राइभेट ब्याङ्कमा लगेर 10% 11% ब्याजमा राखिसके पछाडि ती प्राइभेट ब्याङ्कले कति पर्सेन्ट लाउनु पर्यो भन्नुहोस् त। भनेपछि यो चाहिँ मिटर ब्याजको गाउँको मात्रै प्रब्लम होइन, यो ब्याङ्कको ब्याजहरूको पनि प्रब्लम छ। र अब त यो विधेयकमा सँगसँगै यो ब्याङ्कहरूको ब्याजको कुरालाई पनि एड्रेस गर्नुपर्छ भन्छु म चाहिँ। यो त हाई भयो नि त।
अब यहाँ त वेट एन्ड एभरेज भन्दा चाहिँ 6% बढी दिएछन्। अहिले कुरा उठाउनु अपोजिसन साथीहरूले मतदानमा लैजाउँ भनेपछि भरसक त विधेयकहरूलाई सर्वसम्मतबाट लाने चलन छ नि त। सरकार पनि अहिले काङ्ग्रेस पनि मिटर ब्याजीको हकमा चाहिँ यो विधेयक पास गर्नुपर्छ भन्ने छ। त्यो बाहिर चाहिँ त्यस्तो होइन। सरकारमा सहभागी दलहरू नै यो विधेयकको पक्ष र विपक्षमा बाँडिँदा सदनमा पेश हुन सकेको छैन। पीडितहरूको लामो आन्दोलनपछि सरकार यो अध्यादेश ल्याउन तयार भएको थियो, तर दलीय खिचातानीले नै अध्यादेश निष्क्रिय हुन पुग्यो। दलहरूले विधेयक ल्याएर भए पनि पीडितलाई राहत दिने बताउँदै आएका छन्, तर व्यवहारमा भने एक दलले अर्को दललाई आरोप लगाउँदै विधेयक सदनमा पेश हुन नदिएपछि पीडितहरू भने रणभुल्लमा परेका छन्। तथ्याङ्क हेर्दा 4 पाङ्ग्रे सवारी साधन भन्दा 2 पाङ्ग्रे सवारी धेरै दुर्घटनामा पर्ने गरेको देखिन्छ। उपत्यकामा 4 पाङ्ग्रे सवारी साधनको तुलनामा 2 पाङ्ग्रे सवारी साधनको दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या बढिरहेको छ। चालकको लापरवाहीले गर्दा 2 पाङ्ग्रे सवारी बढी दुर्घटनामा पर्ने गरेको पाइएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो समय तुलनात्मक रूपमा सवारी दुर्घटनामा केही कमी आएको छ। उपत्यकामा आर्थिक वर्ष 2078-79 मा 8364 2 पाङ्ग्रे सवारी साधन दुर्घटना भएका थिए भने 218 जनाले ज्यान गुमाएका थिए। आर्थिक वर्ष 2079-80 मा भने 7568 2 पाङ्ग्रे सवारी साधनको दुर्घटना भएकोमा 97 जनाको मृत्यु भएको छ। सवारी साधन दुर्घटनामा केही कमी आए तापनि अझै करिब 80% दुर्घटना 2 पाङ्ग्रे सवारी साधनको नै हुने गरेको तथ्याङ्कले देखाएको छ। धेरैजसो दुर्घटना चालकको लापरवाहीको कारणले हुने गरेको छ। आर्थिक वर्ष 2078-79 मा चालकको लापरवाहीकै कारण 6191 दुर्घटना भएको छ। आर्थिक वर्ष 2079-80 मा पनि चालकको लापरवाहीका कारण 5775 दुर्घटना भएका छन्। त्यस्तै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार उपत्यकामा तीव्र गति, मादक पदार्थ सेवन, यान्त्रिक गडबडी, ओभरटेक, सडकको अवस्था जस्ता अन्य विभिन्न कारणले सवारी दुर्घटना हुने गरेको बताएको छ। यसको मुख्य कारण चाहिँ 2 पाङ्ग्रे सवारी साधनका चालकले सडकमा बढी हतारो गर्छन्। जथाभावी ओभरटेक गर्ने, दाहिनेबाट बायाँबाट जथाभावी ओभरटेक गर्ने, त्यसपछि ओभर स्पिडमा बढी चलाउने 2 पाङ्ग्रे नै हुन्छन्। र त्यसपछि टर्निङ गर्दाखेरि पनि सडकमा रहेका अन्य सवारी साधनलाई ध्यान नदिइकन टर्निङ गर्ने जस्ता कारणहरूले गर्दाखेरि 2 पाङ्ग्रेको संख्या बढी देखिन आएको दुर्घटनामा। पछिल्लो समय सवारी दुर्घटनामा केही कमी आएको तथ्याङ्कले देखाए पनि यो सन्तोषजनक भने छैन। यता ट्राफिक प्रहरी कार्यालयले भने दुर्घटना न्यूनीकरण गर्न विभिन्न तहमा सचेतना कक्षा सञ्चालन गर्दै आएको दाबी गरेको छ। सवारी नियम उल्लङ्घन गर्ने चालकहरूलाई कारबाही गर्ने र सचेतना कक्षा सञ्चालन गर्ने काम पनि भइरहेको कार्यालयको दाबी छ। हामीले चाहिँ यो विभिन्न तहमा सचेतना कक्षाहरू सञ्चालन गर्छौँ, विद्यालय कलेज लेभलमा। त्यसपछि चालकहरूको लागि हामीले सवारी साधनहरू चेक जाँच गर्ने, सवारी नियम उल्लङ्घन गर्ने चालकहरूलाई कारवाही जरिवाना गर्ने लगायतका कुराहरू चाहिँ दुर्घटना न्यूनीकरणको लागि गरिन्छ। जस अन्तर्गत मुख्य हाम्रो अहिले काठमाडौँ उपत्यकामा फोकसको विषय भनेको स्पिड कन्ट्रोल हो, किनकि गत आर्थिक वर्षमा जुन 10,733 वटा सवारी दुर्घटनाहरू भए त्यसमध्ये 3543 वटा दुर्घटना चाहिँ ओभर स्पिडको कारण भएका छन्। समग्रमा सवारी दुर्घटनामा केही कमी आए पनि 2 पाङ्ग्रे सवारी साधनको दुर्घटना कम गर्न भने ट्राफिक प्रहरी चुकेको देखिन्छ। सवारी दुर्घटनामा पर्नुमा चालकहरू पनि उत्तिकै जिम्मेवार देखिएका छन्। चालक तथा यात्रुले पनि ट्राफिक नियम तथा लेन अनुशासनको पालना गर्ने हो भने 2 पाङ्ग्रे सवारी दुर्घटनामा धेरै कमी आउने देखिन्छ। देशकै राजधानी काठमाडौँ जस्तो सुविधा सम्पन्न क्षेत्रमा पनि बिरामीका लागि रगत अभाव हुने गरेको छ। माग अनुसार रगत नपाउँदा बिरामीका आफन्तहरू दाताको खोजीमा भौतारिन बाध्य छन्। वर्षभरि नै कुनै न कुनै रक्त समूहको रगत अभाव हुँदा आफन्तहरू रक्तदाताको खोजी गर्न बाध्य हुने गरेका छन्। देशका प्रमुख अस्पतालहरूमा सुविधा थपिएर जटिल रोगहरूको उपचार सम्भव भएसँगै रगतको माग उच्च हुँदै आएको छ। साथै दिनहुँ बढ्दै गइरहेको दुर्घटना तथा प्राकृतिक विपद लगायतका कारणले रगतको माग अत्याधिक वृद्धि भइरहेको छ। चोटपटक लागेका बिरामी, दुर्घटनामा परेका व्यक्ति, शल्यक्रियामा रहेका बिरामी, गम्भीर रक्त अल्पता भएका गर्भवती आदिलाई रगत आवश्यक पर्छ। जब अस्पतालले रगतको जोडजामका लागि आफन्तलाई आग्रह गर्छन् तब उनीहरूले कहिले पनि भनेको समयमा रगत पाउँदैनन् अनि हार गुहार गर्नुको विकल्प उनीहरूसँग रहँदैन।
ठाउँमा चिनेको मान्छे छ भने तुरुन्तै रगत पाइहाल्छ, जसको भनसुन चल्दैन। उनीहरूका बिरामीले रगत अभावकै कारण ठुलै कष्ट भोग्नुपर्छ। यस्तै रक्त सञ्चार केन्द्रमा भेटिएकी नानीमैया थापा मगरका बिरामी क्यान्सर पीडित हुन्। चिकित्सकले तुरुन्तै सेतो रगत दिनुपर्ने भनेपछि उनी रगतको खोजीमा रक्त सञ्चार केन्द्र पुगिन्, तर उनलाई आवश्यक पर्ने रगत नपाएपछि निराश हुनु पर्यो। अनि अहिले चाहिँ सेतो रगतको कमी भएर चाहिँ यहाँ लिन आएको, तर यहाँ छैन अरे, एक पोका मात्रै छ अरे। अनि तर कसो कि हामी चाहिँ डोनेसन गर्छौँ होइन, ब्लड डोनेसन त जसले नि गर्छ नि। अब बुझ्ने मान्छे होइन, बुझ्ने मान्छे नभनौँ, नबुझ्ने नि गरिरहेको हुन्छ नि। जुनसुकै ठाउँमा पनि त्यही हो, जुनसुकै ठाउँमा पनि भनसुन हुनु पऱ्यो, आफ्नो मान्छे हुनु पऱ्यो कि त्यो नै हो। अब रगत रगत जस्तो कुरा जसले नि त्यो उ त गरिहाल्छ नि, दान गरिहाल्छ नि, किन भन्नु न। अब जसलाई नि कस्तो आवश्यकता परिरहेको हुन्छ, जसले नि दिइरहेको हुन्छ, तर आवश्यकता पर्ने मान्छेले त फेरि तुरुन्तै चाहिँ नपाउने के। उनी मात्र होइन, केन्द्रमा भेटिएका बिजन साखीको पनि समस्या उस्तै थियो। उनका बुबालाई पाटन अस्पतालमा हर्निया सम्बन्धी शल्यक्रिया गरिएको छ। बुबालाई सेतो रगतको अभाव भएपछि उनी रगतका लागि केन्द्रमा पुगे। त्यहाँबाट बल्ल तल्ल सेतो रगतको बन्दोबस्त गरे। भनेको समयमा रगत नपाउने समस्याका कारण उनले पनि कम्ता तनाव बेहोर्नु परेन। रगत अभावकै कारण कतै आफन्त नै गुमाउनु पर्ने त होइन भन्ने अवस्थामा आएका उनी निराश देखिन्थे। अब कोही चिनेको हुनुपर्छ जस्तो लाग्यो होइन, त्यस्तो नहोस्, किनभने सबैलाई अब त्यो जो हामी डोनेसन गरिरहेछ नि, हामी आफै पनि त डोनेसन गरिरहेको। दान भनेको लिनलाई दिइरहेको पक्कै पनि होइन, दान भनेपछि त्याग हो कि दिइसक्यो होइन। अब तर आफूले चाहेको बेलामा हुनुपर्छ जस्तो पनि लाग्छ। अनि कोही अब पन्सुन गरेर मात्र कुनै चिज पाउनु भनेको त्यो न्याय चिज चाहिँ लागेन। ब्लड जस्तो चिज पन्सुन गरेर अब रगत पुगेन भने पन्सुन गर्ने कोही मान्छे छैन भनेको उसको बिमारी त अति नै दुःखद घटना हुन जान सक्छ भन्ने मलाई लाग्दछ। दैनिक रूपमा विभिन्न सङ्घ संस्था लगायतले ठुलै मात्रामा दाताहरूबाट निशुल्क रूपमा रगत सङ्कलन गर्ने गर्छ। यसरी सङ्कलन गरेको रगत नै महामारी नफैलिएको अवस्थामा माग अनुसार पूर्ति भइरहेको रक्त सञ्चार केन्द्रको दाबी छ। रक्त सञ्चार केन्द्रका निर्देशक दिव्यराज पौडेलले कोरोना महामारी, डेङ्गु महामारी जस्ता अन्य महामारीमा रगतको अभाव हुने गरेको भए पनि सामान्य अवस्थामा माग अनुसारको रगत सङ्कलन भइरहेको दाबी गरे। बिरामीहरूले भन्ने बित्तिकै रगत पाउन् भन्ने हाम्रो अभिप्राय रहन्छ र हाम्रो प्रयत्न त्यही नै रहन्छ। र नपाउनुमा चाहिँ 2-3वटा चाहिँ मूल कारणहरू छ। एउटा त विभिन्न प्रोडक्टहरू हुन्छ, त्यो प्रोडक्टहरू चाहिँ भनेको बेलामा नपाइन सक्ने कारण त्यसको आयु एकदम कम, जस्तो प्लेटलेट कन्सन्ट्रेटहरू अथवा चाहिँ पिआरपीहरूको आयु कम हुने हुनाले त्यसको 3 देखि 5 दिनसम्म मात्रै प्रयोग गर्न मिल्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ नपाउने सम्भावना हुन्छ। अर्को दुर्लभ रक्तदाताहरू हुनुहुन्छ जो नेगेटिभ रक्त समूहहरूको, त्यो नेगेटिभ रक्त समूहहरूको कति बेला चाहिँ आवश्यक पर्छ भन्ने कुरा त्यसको ठ्याक्कै ठेगान हुँदैन। केन्द्रले रगत सङ्कलन भइरहेको दाबी गरे पनि पछिल्लो समय रगतको अभाव बढ्दै गएको छ। दैनिक रूपमा अस्पतालमा रगत खोज्ने बिरामीका आफन्तको सङ्ख्या बढ्दो छ, तर माग अनुसार आपूर्ति भने निकै कम छ। यसले गर्दा आम मानिसमा रगतको माग र आपूर्तिको सन्तुलन मिल्न सकेको छैन। दाताहरूले दान गरेकै रगत समेत उचित व्यवस्थापन नहुँदा बिरामीले शास्ति खेप्नु परेको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेको मध्ये 10 जनाको बयान सकिएको छ। सरकारी कागजको कृत्यबाट संगठित अपराध कसुरमा अनुसन्धान भइरहेको यो प्रकरणमा 17 जना प्रहरी हिरासतमा छन् भने 3 जना स्टे अर्डरमा छुटेका छन्। उच्च पदस्थको मिलेमतोमा सरकारी जग्गा हिनामिना भएको यस प्रकरणमा तत्कालीन सरकारका नेतृत्वलाई समेत अनुसन्धानमा ल्याउनै पर्ने भन्दै संसदमा समेत आवाज उठेको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणको अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार थुनामा रहेका मध्ये रमेश कुमार पोखरेल, घामन कुमार कार्की, बाबुराजा महर्जन र शिवजी भट्टराई सहित 10 जनाको बयान सकिएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। तत्कालीन नापीका कर्मचारीदेखि तत्कालीन प्रधानमन्त्रीसम्मको संलग्नता रहेको चर्चा हुने गरेको यस प्रकरणमा भिआइपीहरूको पनि अनुसन्धान हुनुपर्ने आवाज उठिरहेको छ। शुक्रबारको संसद बैठकमा समेत सांसदहरूले ललिता निवास प्रकरणमा मुख्य दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्।
बैठकको आकस्मिक समयमा सांसदहरूले ललिता निवास प्रकरणमा जग्गा बिक्री गर्ने मुख्य व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। बैठकमा काङ्ग्रेस सांसद रामहरि खतिवडाले उक्त प्रकरणमा व्यापारी र साना कर्मचारीलाई मात्रै पक्राउ गरिएकाले मुख्य योजनाकारलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। सांसद खतिवडाले किन्नेलाई मात्रै नभई जग्गा बिक्री गर्ने मूलहरूमाथि नै कारबाहीको प्रक्रिया अघि बढाउनु पर्ने दाबी गरेका छन्। बालुवाटार जग्गा प्रकरणमा व्यापारीहरू र केही साना कर्मचारीहरूलाई मात्र सरकारले ध्यान दिएको देखिन्छ। त्यहाँका ठुला माछाहरूलाई पनि कारबाही गरेर व्यापारीहरूलाई मात्र होइन, किन्नेलाई मात्र होइन, सरकारको राजस्व तिरेर किन्ने अनि तिनीहरूलाई कारबाही गर्ने, व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन् तिनीहरूलाई कारबाहीको व्यवस्था गरोस्। धन्यवाद। त्यस्तै सांसद अमरेश कुमार सिंहले ललिता निवास प्रकरणमा टिप्पणी उठाउने शाखा अधिकृत जेल जाने तर निर्णय गर्ने व्यक्ति भने खुल्ला रूपमा हिँड्ने देखिएको बताएका छन्। उनले ललिता निवास प्रकरणमा संलग्न मन्त्री र प्रधानमन्त्रीलाई पनि कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। एउटा शाखा अधिकृतले टिप्पणी उठाए बापत जेल जाने, तर निर्णयकर्ताहरूसँग बसेर डिनर खाने र निर्णयकर्ताहरू मजाले घुम्ने र गाडी अगाडि पछाडि अनि सारण बजाउँदै हिँड्ने, यो कस्तो न्याय हो? जो निर्णय गरेको छ, शाखाधितबाट टिप्पणी उठेर जुन सहसचिव यहाँ गएको छ, सचिव यहाँ गएको छ, क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारबाहीको दायरामा लानुपर्छ, त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। हालसम्म प्रहरीले 17 जनालाई हिरासतमा लिएर अनुसन्धान गरेको छ, जहाँ भाटबटनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङदेखि बहालवाला सञ्चार सचिव कृष्णबहादुर राउतसम्म छन्। पूर्व निर्वाचन आयुक्त, तत्कालीन नाफिका कर्मचारी, मोही र समर्जन कम्पनीका तत्कालीन पदाधिकारीसम्म मात्र यस प्रकरणको अनुसन्धानमा तानिएका छन्। प्रमाण पुगे कसैलाई नछोड्ने बताइरहेको प्रहरीले उच्च पदस्थलाई भने अझै अनुसन्धानमा तान्न सकेको छैन। पूर्वी नेपालको सीमा क्षेत्रमा सशस्त्र प्रहरीले सुरक्षा सतर्कता बढाएको छ। इलामको नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरीले सुरक्षा सतर्कता बढाएसँगै सीमा क्षेत्रका स्थानीयले सुरक्षाको राहत महसुस गरेका छन्। सीमामा नेपाली सुरक्षाकर्मीको उपस्थिति भएसँगै सीमा क्षेत्रका नेपालीहरूले भारतीय सीमा सुरक्षा बल एसएसबीको ज्यादतीको अन्त्य भएको छ। इलामको सूर्योदय नगरपालिका 2 स्थित पशुपति नगरमा सशस्त्र प्रहरीको पहिलो सीमा सुरक्षा पोस्ट स्थापना गरिएको छ। प्रहरी निरीक्षकको नेतृत्वमा रहेको पशुपति नगरमा अहिले डीएसपीको नेतृत्वमा सञ्चालनमा रहेको छ। पशुपति नगर बाहेक इलामको नेपाल भारत सीमा क्षेत्रको 6 स्थानमा सीमा सुरक्षा पोस्ट स्थापना गरिएको छ। सशस्त्र प्रहरीको पोस्ट स्थापना गरेपछि सीमा क्षेत्रमा बसोबास गरेका बासिन्दा खुसी भएका छन्। पर्यटनको प्रचुर सम्भावना भएको नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा व्यवस्था भएपछि पर्यटन प्रवर्धनमा समेत सहयोग पुगेको स्थानीयको भनाइ छ। नेपालको तर्फबाट पनि सशस्त्र प्रहरी बल बीओपी खडा भए सँगसँगै हामीलाई पनि छाती फुलाएर हिँड्ने एउटा आँट पनि प्राप्त भएको छ र त्यो सँगसँगै चोरी तस्करी पनि यहाँ अन्त्य भएको महसुस भएको। खुला सीमा क्षेत्रमा नेपाली सुरक्षाकर्मी नहुँदा भारतीय सीमा सुरक्षा बल एसएसबीको हप्की दप्की सहनुपर्ने अवस्थाबाट नेपाली नागरिकले राहत महसुस गरेका छन्। सीमा क्षेत्रमा समन्वय गर्ने प्रशासन उपस्थित भएपछि सीमा क्षेत्रमा विकास निर्माण र पर्यटन प्रवर्धनको काममा सहयोग पुगेको छ। पर्यटकको गन्तव्य स्थल रहेको सीमा क्षेत्रमा अहिले निर्बाध रूपमा पर्यटकहरू आवत जावत गर्न पाएका छन्। बीओपी स्थापना भएपछि नेपालका तर्फबाट समन्वय र सहकार्य गर्ने सरकारको टोली पाएसँगै पर्यटन व्यवसाय गर्न सहज भएको पर्यटन व्यवसायको भनाइ छ। कुरा सुरक्षाको दृष्टिकोणले पनि यो धेरै सुरक्षित भएको अनुभव भएको छ भने अर्कोतर्फ यात्राको क्रममा पनि यहाँ भएका नेपाल सरकारका विभिन्न 3 तहका सरकार अन्तर्गत गरिएका लगानीले गर्दाखेरि यहाँको पदमार्गको चाहिँ धेरै स्तर उन्नति भएको पाइ। इलामको भारतसँग 52.5 किलोमिटर लामो सीमा क्षेत्र रहेको छ। रुङ गाउँपालिकाको सलकपुर, सूर्योदय नगरपालिकाको समालबुङ, 26 पशुपति नगर, सन्दकपुर गाउँपालिकाको कालपोखरी र माइजोगमाई गाउँपालिकाको जौबारी क्षेत्रमा सुरक्षा पोस्ट स्थापना गरिएका छन्। सीमा सुरक्षा पोस्टमा खटिएका सशस्त्र प्रहरी सीमा सुरक्षा सहित अपराध नियन्त्रण, चोरी तस्करी, विपद व्यवस्थापन र जनचेतनाका काममा सक्रिय रहेका छन्। प्राइम टेलिभिजनका लागि इलामबाट नमिन ढकालको रिपोर्ट। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज।
निर्माण व्यवसायीले असार मसान्तमा पनि रकम भुक्तानी नगरेपछि सरकार विरुद्ध विरोध गरेका छन्। उनीहरूले अर्थमन्त्री प्रकाश शरण महतको राजीनामा समेत मागेका छन्। शुक्रबार काठमाडौँको माइतीघर स्थित बिना बजेटको आयोजना टेन्डर गरेर सरकारले भुक्तानीका लागि सडकमा आउन बाध्य भएको भन्दै विरोध गरेका हुन्। महासङ्घका अध्यक्ष रवि सिंहले व्यवसायीले गरेको कामको भुक्तानीका लागि अनुनय गर्दा अर्थमन्त्रीले घरको अंश काटेर दिनुपर्ने जस्तो व्यवहार देखाएको बताएका छन्। यस्तो अवस्था सिर्जना गर्ने सरकार एउटा अभिभावकले गैर जिम्मेवार पूर्ण हिसाबले टेन्डर गरेर काम गरेको भुक्तानी नगरेको कारणले हामी आज बाध्य भएर माइतीघर मण्डलमा आएका छौँ। यदि सरकारले यो असार मसान्तमा भुक्तानी गरेन भने हामी अब बाध्य हुन्छौँ। सरकारले दिएको आश्वासनमा हामी अब रहँदैनौँ। सरकार हामी चाहिँ बाध्य भएर अब थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ। मूल्य वृद्धि निरन्तर भइरहेको भन्दै आयोजनाको खर्च समायोजन नगरेको र बैंक सप्लायर्स कामदार जताततै उधारो बाँकी हुँदा आफूहरूले आत्मदाह गर्नुपर्ने अवस्था आइलागेको उनीहरूको भनाइ छ। अब स्पोर्ट्स न्यूज। श्रीलङ्कामा जारी एसीसी इमर्जिङ टिम्स एसिया कप अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल पाकिस्तान एसँग 4 विकेटले पराजित भएको छ। नेपालले दिएको 180 रनको लक्ष्य पाकिस्तान एले 32.5 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालका ललित नारायण राजवंशीले 3, पवन सराफले 2 र कुशल मल्लले 1 विकेट हात पारे। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 37 ओभरमा सबै विकेट गुमाएर 179 रन जोडेको थियो। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 75 रन बनाए। प्रतीश जीसीले पनि 26 रन जोडे। यी दुवैले 9 विकेटका लागि 58 रनको साझेदारी गरेका थिए। काठमाडौँमा जारी 7औं संस्करणको प्रधानमन्त्री एनभिए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिगमा पुरुषतर्फ नेपाल पुलिस क्लब फाइनल पुगेको छ। शुक्रबार राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा भएको खेलमा एपीएफलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस क्लब फाइनल पुगेको हो। पुलिसले 25-22, 25-13 र 25-15 को सोझो सेटमा जित हात पारेको हो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। मेन पावर कम्पनी र अध्यागमनको लापरवाहीले कुवेत हिँडेका सयौं श्रमिक अलपत्र। फर्जी कागजको आरोप पुष्टि भएन। ऋणको भारी सम्झिएर भक्कानिँदै युवाहरू। दलीय स्वार्थको चपेटामा मिटर ब्याज विधेयक। सत्तारूढ दलमा विवाद हुँदा सदनको कार्यसूचीमा अटेन। प्रतिपक्ष दल जसलीले होडमा पीडितको समस्या जहाँको तही। संवैधानिक आयोगहरूलाई सरकारले बेवास्ता गर्दा प्रभावहीन दलहरूका लागि राजनीतिक भर्ती केन्द्र मात्रै बजेट र कर्मचारी समेत नदिएको अध्यक्षहरूको गुनासो। भारतद्वारा मानवरहित रकेट चन्द्रमातर्फ प्रक्षेपण। अगस्त 24 चन्द्रमामा अवतरण हुने विश्वास। अन्वेषणका लागि पृथ्वीमा छविहरू फिर्ता पठाउने अपेक्षा। र एसीसी मेन्स इमर्जिङ टिम्स एसिया कपमा पाकिस्तान एसँग नेपाल 4 विकेटले पराजित। नेपालले दिएको 180 रनको लक्ष्य पाकिस्तानले 33औं ओभरमा भेटायो। प्राइम न्यूज अहिलेलाई सकियो।